अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बैङ्किङ सेवा नपुगेका स्थानीय तहमा पनि तत्काल बैङ्क व्यवस्था गर्न नेपाल राष्ट्र बैङ्कलाई ताकेता गर्नुभएको छ। अर्थमन्त्री खतिवडाले 19 स्थानीय तहमा अझै बैङ्क स्थापना हुन नसकेको उल्लेख गर्दै ती ठाउँहरूमा पनि तत्काल बैङ्किङ सेवा सञ्चालन गर्न नेपाल राष्ट्र बैङ्कलाई सचेत गराउनु भएको हो। मुलुक सङ्घीयतामा गएसँगै स्थानीय तहमा अधिक आर्थिक क्रियाकलाप हुन थालेकाले सबै स्थानीय तहमा बैङ्किङ सेवा स्थापना गर्न ढिलाइ गर्न नहुने अर्थमन्त्री खतिवडाको भनाइ छ। कामना सेवा विकास बैङ्कले काठमाडौँको ज्ञानेश्वरमा स्थापना गरेको केन्द्रीय कार्यालय भवनको बुधबार उद्घाटन गर्दै उहाँले मुलुकमा सङ्घीयता कार्यान्वयनका क्रममा स्थानीय तहहरूमा द्रुत गतिका साथ बैङ्कहरू स्थापना भएकोमा आफू सन्तुष्ट भएको पनि बताउनु भएको छ। अर्थमन्त्री खतिवडाले मुलुकमा व्यवसाय सञ्चालनका लागि उपयुक्त वातावरण बनेको पनि दोहोऱ्याउनु भयो। उहाँले व्यावसायिक वातावरण नबनेको भए कसरी बैङ्कमा ऋण लिनेको घुइँचो हुन्थ्यो भनी प्रश्न पनि गर्नुभएको छ। नेपालमा औद्योगिक व्यावसायिक वातावरण त्यति राम्रो बनेन भन्ने पनि एक थरीको गुनासो छ, एउटा सानो सेक्सनको यो गुनासो छ। मैले उहाँहरूलाई सोध्ने गरेको छु, यदि त्यसो हो भने ब्याङ्कमा ऋणको लागि थाकमाथि थाक निवेदन कसरी पर्ने हो, त्यति धेरै कर्जाको माग के को लागि हो, पुरान लाउन त पक्कै होइन होला, व्यवसाय नै गर्नको लागि हो। यदि व्यवसाय गर्नको लागि भने त व्यावसायिक वातावरण त रहेछ नि त मुलुकमा। कार्यक्रममा बोल्दै नेपाल राष्ट्र बैङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले नेपाल राष्ट्र बैङ्कको निर्देशनको पूर्ण पालना गर्न सबै बैङ्क तथा वित्तीय संस्थालाई कडा निर्देशन दिनुभएको छ। उहाँले इमान्दार ढङ्गले काम नगर्ने बैङ्क तथा वित्तीय संस्थाका कर्मचारीहरूलाई पनि बैङ्किङ कसुर अन्तर्गत कडा कारवाही गर्ने चेतावनी पनि दिनुभयो। संस्थागत सुशासन, नेपाल राष्ट्र बैङ्कका निर्देशनहरूको पालना परिपालना गर्ने कुराहरूमा यहाँहरूले चाहिँ किमार्थ चाहिँ नि त्यसमा चाहिँ नि चाहिँ कमजोरी गर्नुहुने छैन र सम्पूर्ण कर्मचारी मित्रहरूले पनि राष्ट्र बैङ्कका निर्देशनहरूलाई अध्यावधि पढेर र ती निर्देशन बमोजिम चाहिँ अगाडि काम गर्नुहुनेछ। डेपुटी गभर्नर शिवाकोटीले बैङ्क तथा वित्तीय संस्थाहरूमा अनियमितता गर्नेलाई बैङ्किङ कसुर ऐन अन्तर्गत कारवाही हुने पनि स्मरण गराउनु भएको छ।